ल हेर्नुहोस् यहाँ यो देख्ने बित्तिकै तपाईहरुलाई कस्तो लाग्छ आफ्ना भावहरू राख्नु होला। यो गंगाजी, यो लीलावती गंगा रोशी नदी हो। यो रोशी नदी साक्षात यो लड्केश्वर महादेव कालाग्नि रुद्रपीठ लड्केश्वर महादेवको यो गुफा यहाँ मुनिपट्टि छ र यहाँ मुनिपट्टि प्रवाहित हुने यो रोशी नदी असाध्यै फोहोर पनौती बनेपाबाट फोहोरहरू असाध्यै आउने र यहाँ भित्रको फोहोरहरू टिप्दै टिप्दै बाहिर निकालेर सफा गरिरहेको हुन्छ। र अहिले पनि यो पहिला पनि मैले यो दृश्यहरू तपाईहरुलाई देखाएको थिएँ। यो विश्वकै अग्लो त्रिशूल विराजित भएको कालाग्नि रुद्रपीठमा यसरी एउटा भैरवको वाहन, यो कालाग्नि रुद्र शिवजीको भैरव अवतार मध्येको एउटा चाहिँ महत्त्वपूर्ण अवतार पनि हो। त्यसैले गर्दाखेरि उसले दैनिक रूपमा यहाँ आएर यहाँका भित्रपट्टिबाट यहाँ फोहोरहरू उसले चाहिँ त्यहाँ भित्रपट्टि यो कुण्डमा यहाँ आइपुग्दाखेरि यो फोहोर चाहिँ उसले चाहिँ त्यो सफा गरिरहेको हुन्छ। ल हेर्नुहोस् यहाँ उसको चाहिँ पुरै त्यहाँ हामीले देख्न सक्छौँ। त्यहाँबाट चाहिँ आउने गर्ने गर्छ। यहाँ आउने भक्तहरू सबै छक्क पर्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो देखेर? हामीलाई त अचम्मै लागेर अघि चाहिँ हामीलाई उहाँ पल्लै खोलामा लिन जानु भएको थियो। अनि त्यहाँदेखि त अनि हामी चाहिँ कहाँदेखि यो पछ्या भनेर त्यहाँ के नास्ता जस्तो नि ल्याएको थियो, त्यहाँ गाडीमा छ त्यो दियौँ। अनि त्यहाँबाट अघि हिँडेको यो त हामी त छक्कै परेको। अहिले यहाँ डुब्यो नि ला यो पारी गाउँको रहेछ क्या अरे। होइन, यहाँको यो गङ्गाजीको फोहोरहरू सबै बाहिर निकाल्ने, यहाँ सफा गर्ने अनौठो प्रकारको परिवेशलाई हेर्नुहोस्। यो सबैको भावना हामीले प्रत्यक्ष देखाएका छौँ। कालु आऊ यता आऊ, आऊ अब आऊ, आऊ अब आऊ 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 यता आऊ, आऊ अब यता आऊ, आऊ भयो आऊ, अब आऊ आऊ छिटो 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 आऊ यहाँ आऊ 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 यता ल हिँड हिँड अब हिँड उता हिँड ल हिँड उता माथि हिँड घरमा हिँड ल हिँड। जय होस्। यो प्रत्यक्ष रूपमा यो दर्शन यहाँहरूलाई पनि यो दर्शन गर्न आउनुहोस्। यो चाहिँ एउटा कालो हेर्नुहोस् यो पुरै यो चाहिँ फेरि मेरो मोटरमा चाहिँ आफै चढेर आएको यो कुनै पनि त्यसमा अन्य ऊ छैन। आफै चढेर आएर यहाँ आएर अहिले लड्केश्वरमा यहाँ बस्छ। यहाँ यो नदीमा चाहिँ फोहोर गरे। यो लगभग यो ऊ आएको त लगभग 1.5 वर्ष जति भयो। अहिले यहाँ आएदेखि यसरी चाहिँ त्यसो गर्ने, फेरि जाने नुहाउने होइन, अब यहाँ सफा गर्ने। यो नदी चाहिँ फोहोर हो। त्यसैले यो रोशी नदीमा जसले फोहोरहरू राखिरहनु भएको छ, रोशी नदीको फोहोरहरूलाई चाहिँ हामीले गर्न बन्द गरौँ। म माथि बनेपा पनौतीतिरबाट आउने त्यहाँबाट चाहिँ जति पनि यसमा ढलहरू राख्ने प्रयास गरिएको छ। यो रोशी नदी भनेको एउटा त्यस्तो सभ्यता हो। यो सभ्यतालाई चाहिँ सबैले जोगाउनुपर्छ। हेर्नुहोस् यहाँ विश्वकै एकमात्र कालाग्नि रुद्रपीठ विराजित भएको छ। यो अनौठो स्वरूप हेर्नुहोस् त, माथिपट्टि यस्तो प्रकारको चाहिँ परिवेश छ र यहाँ मुनिपट्टि यहाँ लड्केश्वर महादेव यहाँ विराजित हुनुभएको